देश वैधानिक रूपले संघीयतामा जानु अघि नै संघीय आर्थिक प्रणालीको व्यवस्थापन जटिल हुने तथ्य विज्ञहरूले औल्याएका थिए। वैधानिक रूपले देश संघीयतामा गएसँगै संघीय संरचना अनुसार आर्थिक व्यवस्थापनको विषय अहिले थप पेचिलो बन्दै गएको छ। नयाँ सरकार गठन भएपछि मात्रै सरकारले 3 पटक अर्थ समीक्षा गरिसकेको छ। सुरुमा चालु आर्थिक वर्षको मध्यावधि समीक्षा गर्दै अर्थ मन्त्रालयले प्रतिवेदन सार्वजनिक गर्यो। यसपछि नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको 7 महिनाको आर्थिक अवस्था समेटेर आर्थिक प्रतिवेदन सार्वजनिक गर्यो। नेपाल राष्ट्र बैङ्कले 7 महिनाको आर्थिक प्रतिवेदन सार्वजनिक गरेको 2 साता नबित्दै फेरि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले देशको आर्थिक अवस्था भन्दै अधिकांश आर्थिक सूचक नकारात्मक रहेको श्वेत पत्र जारी गरे। जबकि चालु आर्थिक वर्षको मध्यावधि समीक्षा प्रतिवेदन र नेपाल राष्ट्र बैङ्कले जारी गरेको पहिलो 7 महिनाको प्रतिवेदनमा नेपालको आर्थिक अवस्था मिश्रित र सुधार उन्मुख देखाइएको थियो। अर्कातर्फ राजस्वको आधार अघिल्लो वर्ष नै राजस्व उच्च आर्थिक वृद्धिमा भएको हुनाले यो वर्ष त्योभन्दा अझ उच्च गतिले बढाउन हामीलाई चुनौती छ। त्यो बेला जबकि हाम्रो मुलुक निर्वाचनमा धेरै केन्द्रित भइरहँदाखेरि राज्यका संयन्त्रहरू अलिक खुकुला भएको मैले महसुस गरेँ। त्यो सीमा क्षेत्रका संयन्त्र हुन् चाहे ती हाम्रा अरू राज्य प्रणालीका संयन्त्रहरू हुन् अलिक खुकुला भएको चाहिँ हामीले अनुभूति गरेका छौँ। अब तिनै खुकुला भएका नोट बल्टहरू हामी कस्दैछौँ, जोइनाहरू कस्दैछौँ र हामी राजस्व पुर्याउने मात्रै होइन हाम्रो लक्ष्यभन्दा माथि लाने। राजस्वको लक्ष्य भनेको न्यूनतम लक्ष्य मात्रै हो, त्यो अधिकतम होइन। हामी अघिल्लो वर्षको घाटा लिएर अहिलेको बजेट सञ्चालन गरिरहेका छौँ। 48 अर्ब नाफा हुन्छ भनेकोमा 103 अर्ब त घाटा भयो, सरी 103 अर्ब चाहिँ नाफा हुन्छ भनेकोमा 48 अर्ब त घाटा भयो, 151 अर्ब त हामीलाई त्यहीँ घाटा लागिसक्यो। त्यसपछि जाँदै जाँदै हाम्रो पूर्व सरकारले धेरै उधार भएर सुविधाहरू पनि बढाउँदै लगिदिनु भयो, ती दायित्वहरू पनि हामीलाई थपिए। यसको कारणले हामी अहिलेको आर्थिक वर्षको बजेट हामीले त्यहाँ छौँ। अब सुधार गर्ने कुरा के हो? एकै महिनाको अवधिमा सरकारले सार्वजनिक गरेको आर्थिक प्रतिवेदनको तालमेल नमिल्नुलाई अर्थविदहरूले सरकारको कमजोरी भनेका छन्। मध्यावधि समीक्षा प्रतिवेदन र नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको प्रतिवेदन वास्तविक भए पनि श्वेत पत्र मार्फत बढी निराशा फैलाइएको अर्थविदको बुझाइ छ। उनीहरूका अनुसार अर्थमन्त्रीले श्वेत पत्रमा जारी गरे जस्तो मुलुकको आर्थिक अवस्था निराशाजनक छैन। शून्य लेभलमा थियो अर्थतन्त्र, अब अलिकति केही प्रगति गरियो भनेदेखि यो मैले गरेँ हो भन्ने किसिमको जस लिनको निमित्त पनि त्यो प्रयत्न चाहिँ भएको हो भन्नु पऱ्यो। तर अर्थतन्त्रमा रहेका कमी कमजोरीहरू त्यति धेरै बढाइ चढाइ गरेर गरिए होइन, सकारात्मक पक्षहरू छुट्या छन्। जस्तो भनौँ, सकारात्मक सूची भने मूल्य वृद्धि जम्मा जम्मी 4% छ। पहिला हामीले 6, 7, 8, 9 भन्थ्यौँ नि, त्यो कुरो यसमा छुट्यो। त्यस्तै वैदेशिक लगानी 14 अर्ब बराबरको आएको छ भनेर त्यो उसमा बजेटको समीक्षा गर्ने बेलामा भनिएको छ, त्यो कुरो पनि यसमा आइदिएको भए हुन्थ्यो होला। त्यस्तै आन्तरिक स्रोतको चाहिँ यो बजेटमा 53%ले गएको सालमा भन्दाखेरि बढेको छ भनेको छ नि। हुन पनि मध्यावधि समीक्षामा वैदेशिक व्यापार घाटा र रेमिटान्स बाहेकका अन्य सूचकहरू मिश्रित र सकारात्मक रूपमा रहेको प्रस्तुत गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ।